नमस्कार, टेक्नोलोजी च्यानलद्वारा प्रस्तुत गरिएको फ्लटरको यो भिडियो ट्युटोरियलमा तपाईँलाई स्वागत छ। आजको यो भिडियोमा हामीले फ्लटरको प्रयोग गरेर फुल्ली फङ्सनल क्यालकुलेटर एप बनाउँछौँ र यो भिडियो हेरिसकेपछि मलाई विश्वास छ तपाईँले यो एप त इजिली बनाउन सक्नु नै हुन्छ र साथमा योसँग रिलेटेड हजारौँ एप्लिकेसनहरू पनि बनाउन सक्नुहुन्छ। र अर्को कुरा म तपाईँलाई के पनि भन्न चाहन्छु भन्दाखेरि, यदि तपाईँले एकैचोटि यो भिडियो हेर्नु भएको छ भने तपाईँले काम गर्न नसक्नु पनि हुनसक्छ। त्यसको लागि चाहिँ मैले अलरेडी फ्लटरको ट्युटोरियलहरू पब्लिस गरिसकेको छु, त्यो सबै ट्युटोरियल हेरेर यो ट्युटोरियल हेर्नुभयो भने तपाईँ छर्लङ्ग बुझ्नुहुन्छ होइन भने तपाईँले केही कुराहरू बुझ्नु हुँदैन अथवा तपाईँको प्रोजेक्ट रन नहुन पनि सक्छ। त्यसको लागि चाहिँ यही च्यानलको प्लेलिस्टमा गएर भिडियोलाई हेर्न सक्नुहुन्छ। र अर्को कुरा म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि, भिडियो सकिसकेपछि स्पेसल्ली भिडियो हेर्दै तपाईँले पनि काम गर्नुहोला, भिडियो हेर्ने मात्र काम नगर्नुहोला, जब काम गर्नुहुन्छ तब मात्र बुझ्नुहुन्छ। अर्को कुरा चाहिँ तपाईँले के गर्नुभयो, आउटपुट के आएको छ। अब एउटा आउटपुट राम्रो आउनुपर्छ क्या, तपाईँबाट आउटपुट राम्रो आयो भने चाहिँ त्यो हामी सबैको राम्रो लागि चाहिँ राम्रो कुरा हो। त्यसको लागि चाहिँ तपाईँले त्यो गिटहबको लिङ्कहरू सेयर यताउति सेयर गर्न नबिर्सनु होला, तल कमेन्ट बक्समा पनि सेयर गर्न सक्नुहुन्छ। मैले यस्तो प्रोजेक्ट बनाएँ भनेर मलाई इमेल गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ, म तपाईँको प्रोजेक्ट हेर्न पाएँ भने एकदमै खुसी हुनेछु। र अन्तिममा म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि, भिडियो मन पऱ्यो भने फ्लटर सिक्ने साथीहरूलाई सेयर गर्नुहोला, यसले मलाई अझै भिडियोहरू बनाउनको लागि इन्करेज गर्छ। र अब पनि भिडियो सुरु गरौँ, आउनुहोस् सुरु गरौँ। साथीहरू, यति बेला म मेरो डेस्कटपमा छु र म तपाईँलाई फेरि पनि एकचोटि भन्न चाहन्छु, आज हामीले फ्लटरबाट एउटा क्यालकुलेटरको एप बनाउँछौँ र यो सामान्य क्यालकुलेटरको एप भने अवश्य होइन, म तपाईँलाई सामान्य भन्दा पनि एकदमै माथि लिएर जाने कोसिस गर्नेछु। र तपाईँले यहाँबाट एप बनाउन मात्र सिक्नु हुँदैन, अगाडि कसरी काम गर्ने, एपलाई कसरी राम्रो बनाउन सकिन्छ, यताउति धेरै कुरा सिक्न सक्नुहुन्छ। र मलाई विश्वास छ यो ट्युटोरियलले तपाईँको अगाडिको जिन्दगीमा एकदमै ठुलो चेन्ज लिएर आउँछ र तपाईँ एउटा राम्रो डेभलपर बन्न सक्नुहुन्छ। र सबभन्दा पहिला अब म ढिला नगरिकन मेरो यो फ्लटरको फोल्डरमा जान्छु। यहाँ मैले केही एपहरू बनाइसकेको छु र म यहाँ कमान्डमा जान्छु। कमान्डमा गइसकेपछि म चाहिँ टाइप गर्छु एउटा फ्लटर क्रिएट, फ्लटर FLUTTER फ्लटर क्रिएट, र प्रोजेक्टको नाम, प्रोजेक्टको नाममा मैले दिन्छु विश्वराज क्यालकुलेटर भनेर दिन्छु, विश्वराज CALCULATOR। तपाईँले आफ्नो नाम दिन सक्नुहुन्छ, केही पनि फरक पर्दैन। र यदि गरिसकेपछि फ्लटरले केही फाइलहरू बनाइदिन्छ हाम्रो लागि, र तपाईँकोमा यो केही आउटपुट आएको छैन भने तपाईँले मेरो फर्स्ट भिडियो ट्युटोरियल हेर्नुहोला। तपाईँ टेक्नोलोजी च्यानलमै गएर, युट्युबमा नै गएर, युट्युबमा टेक्नोलोजी च्यानल भनेर छ, youtube.com/technologychannel, र यहाँ गइसकेपछि तपाईँले भिडियो हेर्न सक्नुहुन्छ र फ्लटरको ट्युटोरियल पनि तपाईँले यहाँ प्लेलिस्टबाट हेर्न सकि नै हाल्नुहुन्छ। र तपाईँ यहाँ प्लेलिस्टमा जानुहोस्, प्लेलिस्टमा गइसकेपछि तपाईँ यहाँ फ्लटर भनेर सर्च गर्नुहोस् अनि यहाँ फ्लटर सिरिज भनेर पनि आएको छ र यहाँ फ्लटरको सिरिज कता छ यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ, सबै भिडियोहरू छ। र फ्लटरले हाम्रो 66 फाइल बनाएको छ, यो फाइलहरू अटोमेटिक बनाउने हो, यो केही पनि हुँदैन। र अब म CD विश्वराज क्यालकुलेटर गर्छु, विश्वराज CALCULATOR क्यालकुलेटर गर्छु र यो पछि भिजुअल स्टुडियो कोडबाट यसलाई खोल्छु। र भिजुअल स्टुडियो कोडबाट यो फोल्डरलाई खोलिसकेपछि भिजुअल स्टुडियो कोडले केही टाइम चाहिँ लाग्छ यो सबै कुराहरू लोड हुनको लागि। अनि यो हाम्रो यो लाइब्रेरीभित्र मेन डट डाटभित्र हामीले काम गर्छौँ, अहिले एक्टिभेटिङ एक्सटेन्सन भनेर भनेको छ, र यो कामको लागि चाहिँ केही टाइम लाग्छ। यदि तपाईँसँग हार्ड डिस्क छ भने त केही टाइम चाहिँ लाग्छ, SSD छ भने त भइ नै हाल्छ। र मैले अब प्रोजेक्टमा केही फाइलहरूलाई इम्पोर्ट गर्छु, अझै पनि यो आएको छैन, अझै एनालाइजिङ भनेर भनेको छ, यो केही टाइम चाहिँ लाग्छ है। अब इम्पोर्ट एकछिन यो एनालाइज पनि हुन दिउँ। र त्योभन्दा अगाडि पनि म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि, तपाईँले प्रोजेक्ट गर्नखेरि तपाईँलाई अल्छी लाग्यो भने तपाईँले चाहिँ गिटहबमा चाहिँ github.com/itsmebrp रहेको छ मेरो आइडी, र यहाँबाट तपाईँले प्रोजेक्टलाई डाउनलोड गर्न सक्नुहुन्छ। र प्रोजेक्टलाई डाउनलोड गरिसकेपछि यहाँ मेरो रेस्पोन्सिबिलिटीहरू हेर्न सक्नुहुन्छ, यो फ्लटरको कोडहरू मैले सबै यहाँ राखेको छु, तपाईँले यहाँबाट डाउनलोड गरेर प्रोजेक्टलाई रन गर्न सक्नुहुन्छ। सकेसम्म प्रोजेक्टलाई डाउनलोड गरेर रन नगर्नुहोस्, आफूले नै गर्नुहोस्, आफूले गर्यो भने सिकिन्छ। र त्यो सँगसँगै तपाईँ हाम्रो फेसबुकको ग्रुपमा पनि जोइन हुन सक्नुहुन्छ, हाम्रो facebook.com गए जानुहोस्। तपाईँ फेसबुक खोल्न त तपाईँलाई कसले सिकाउनुपर्छ। र त्योपछि तपाईँ जानुहोस् फ्लटर डेभलपर नेपाल भनेर सर्च गर्नुहोस् ल, फ्लटर डेभलपर नेपाल भनेर FLUTTER फ्लटर डेभलपर नेपाल, र मैले तल लिङ्क पनि दिएको छु डिस्क्रिप्सनमा, र
तपाईले त्यति गरिसकेपछि यहाँ फ्लटर डेभलपर नेपाल भनेर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले आफ्नो पोस्टहरू राख्न सक्नुहुन्छ। यहाँ अझै पोस्टहरू आएको छ, 9 जना जोइन गर्दै हुनुहुन्छ फेरि पनि, र म सबैजनाको एक्सेप्ट गर्छु, म तपाईँको पनि एक्सेप्ट गर्छु, र लेट मी एप्रुभ अल। र धेरै साथीहरू जोइन हुनु भएको छ, यो राम्रो कुरा हो। र अब म यहाँ हाम्रो सबै काम भइसकेको छ, यो टेस्टलाई तपाईँले डिलिट गर्न सक्नुहुन्छ र म फटाफट कोड लेख्छु। र सबैभन्दा पहिला मैले इम्पोर्ट गर्छु, इम्पोर्ट मेटेरियल डट डार्ट गर्छु, मेटेरियल डट डार्टलाई इम्पोर्ट गर्छु, MATERI मेटेरियल डट डार्ट। अब यो पछि हामी मेन फङ्सनमा जान्छौँ, भोइड मेन गर्छु, भोइड मेनमा मैले रन एप भन्ने यो सिङ्गल लाइन फङ्सन राख्छु, सिङ्गल लाइन फङ्सनमा RUNAPP रन एप भनेर राख्छु, र रन एप भनेर राखिसकेपछि रन एपभित्र हामीले राख्छौँ मेटेरियल एप राख्न सक्छौँ, मेटेरियल एप भनेर राख्छु, र मेटेरियल एपभित्र धेरै कुरा राख्न सकिन्छ। हामीले पहिला चाहिँ यहाँ जेनरली टाइटल राखेका थियौँ है, टाइटल राखेका थियौँ, टाइटलमा मैले देख्छु विश्वराज क्यालकुलेटर भनेर, विश्वराज CALCULATOR, र हामीले के बनाउँछौँ एकैचोटि एउटा काम पनि गरौँ, म एकचोटि एमएस पेन्टमा जान्छु। एमएस पेन्टमा गइसकेपछि हामीले कस्तो खालको एप्लिकेसन बनाउँछौँ म तपाईँलाई सिम्पल डिजाइन मात्र देखाउँछु है। हामीसँग एउटा हुन्छ माथि एप बार हुन्छ, र यो मेटेरियल एपभित्रको कुरा हो, हामीले एउटा एप बार बनाउँछौँ। एप बारमा चाहिँ मैले यहाँ लेख्छु फर इक्जाम्पल विश्वराज क्यालकुलेटर भनेर लेख्छु, CALCULATOR क्यालकुलेटर भनेर लेख्छु, र यो पछि विश्वराज क्यालकुलेटर भनेर लेखिसकेपछि चाहिँ अब मलाई यहाँ युनिट दिन्छु है, यहाँ चाहिँ के काम गर्ने भनेर एउटा चुज गर्न लाउँछु युजरलाई नै। फर इक्जाम्पल यहाँ चाहिँ एडिसन गर्ने हो भने एड चुज गर्न लाउँछु, र त्यो पछि चाहिँ अब नम्बर हान्नको लागि चाहिँ मैले अब यहाँ फर इक्जाम्पल यसलाई यहाँ मैले फर्स्ट नम्बर भन्छु, FIRST फर्स्ट NUMBER नम्बर भनेर भन्छु, अनि अब यहाँबाट यहाँ युजरले फर्स्ट नम्बर हान्छ। त्यस्तै गरेर अर्कोमा चाहिँ मैले यहाँ चाहिँ सेकेन्ड नम्बर भन्छु, यो मेरो एउटै बनाउनु पर्ने हो, ठिक छ, यो Ctrl Y गरौँ, र कन्ट्रोल वाई गरिसकेपछि म यहाँ सेलेक्ट टुलमा जान्छु, यसलाई यसलाई अलिकति हटाऊ होइन, किन राम्रो काम गरिसकेपछि राम्रो काम गर्नुपर्छ, र यसलाई मैले अझै पनि अल्टसँग ड्र्याग सरी यसलाई चाहिँ मैले Ctrl C Ctrl V गरेर काम गर्न सक्छु होला, Ctrl C Ctrl V, र फर्स्ट नम्बर यहाँ चाहिँ म सेकेन्ड नम्बर राख्छु। सेकेन्ड नम्बरमा चाहिँ म यहाँ अहिले लेट मी डु समथिङ है, मलाई लाग्छ यो प्रोसेस झन् ढिलो हुन्छ, बरु मैले सिलेक्ट गरेर यसलाई सबैलाई हटाइदिन्छु, सबैलाई हटाइदिए ढुक्कै नै हुन्छ। र यो सँगसँगै अब सेकेन्ड नम्बरपछि हामीलाई एउटा बटन चाहिन्छ, बटनको लागि पनि मैले जेनरली ठिक छ, अब मैले यहाँ सेकेन्ड नम्बर भनेर लेखेँ, SECONDE सेकेन्ड नम्बर, युजरले अब यहाँबाट चाहिँ यो ड्रप डाउन मेनु बनाउँछ हामीले यहाँ है, यहाँ ड्रप डाउन मेनु बनाइसकेपछि चाहिँ युजरले अटोमेटिक आफैले चुज गर्छ कुन चाहिँ भ्यालु हो, यहाँ तलबाट चुज गर्छ जति पनि अप्सन राख्न सक्छौँ, र यो पछि एउटा बटन बनाऊ हामीले, र बटनमा चाहिँ बटन अलिकति तल बनाऊ, र यहाँ एउटा बटन, अनि यो सँगसँगै यसको क्लोन चाहिँ यतापट्टि बनाऊ, र म सिलेक्टमा जान्छु, सिलेक्टमा गइसकेपछि यो बटनको दुईवटा क्लोन चाहिँ हामी बनाउँछौँ यहाँ, लेट मी डु इट है, Ctrl C Ctrl V, र यो बटन दुईवटा पनि बनेको छ तपाईँले देख्न सक्नुहुन्छ। एउटा बटनको नाम भनेको सेभ गरौँ, सेभ होइन, एउटा क्यालकुलेट गरौँ, CALCUATE क्यालकुलेट, अर्को बटनको नाम गरौँ हामीले क्लियर भनेर गरौँ, अनि यहाँ चाहिँ एउटा लेभल दिउँ, LABEL लेभल, यहाँ चाहिँ द सम इज यति, द डिफ्रेन्स इज यति भनेर भन्छ, र यही नै हो सिम्पल एप, र हामीलाई अब यसको डिजाइनिङ चाहिँ बनाउँछौँ, यसरी गऱ्यो भने चाहिँ काम गर्न सजिलो हुन्छ। र यो टाइटल मेटेरियल एपमा टाइटल दिएको छु, यो एप मिनिमाइज गर्दाखेरि यो टाइटल देखाउँछ, कहिलेकाहीँ तपाईँले यो हेर्नुभयो भने, मिनिमाइज गरेको कुराहरू हेर्नुभयो भने यो टाइटल देखाउँछ, र यो पछि तपाईँले यहाँ थिम राख्न सक्नुहुन्छ, थिममा म राख्छु थिम डेटा, थिम डाटामा तपाईँले प्राइमेरी कलर राख्न सक्नुहुन्छ, म अहिले कलर्स डट ब्लू एक्सेन्ट राख्छु, अथवा एउटा कुनै राख्छु है, ग्रिन एक्सेन्ट राख्छु, कस्तो हुन्छ, र यो कलर यहाँ तपाईँले राख्नुभयो भने तपाईँको पुरै एपमा यही कलर हुन्छ। तपाईँको कुनै पनि कम्पनीको लागि एप बनाउँदै हुनुहुन्छ, त्यसको लागि एउटै कलर चाहिन्छ भने तपाईँले यहाँ राख्न सक्नुहुन्छ, पुरै एपमा अटोमेटिक कन्भर्ट हुन्छ। र अब चाहिँ म थिम डाटाभन्दा तल जान्छु, मेटेरियल एपले लिन्छ होम, होममा मैले राख्छु BRP क्यालकुलेटर भनेर लेख्छु, CALCULATOR, तपाईँले जुनसुकै नाम दिन सक्नुहुन्छ, र म BRP क्यालकुलेटरको स्टेट फुल विजेट
बनाउँछु, एसटीएफ टाइप गर्छु, स्टेटफुल विजेट बनाउँछ, बीआरपी CALCULATOR क्याल्कुलेटर, र हाम्रो स्टेटफुल विजेट भएको छ, र म यसलाई चाहिँ स्क्याफोल्डमा राख्छु, SCAFFOLD स्क्याफोल्ड। स्क्याफोल्डले लिन्छ एप बार, एप बारमा मैले राख्छु एप बार, यहाँ टाइटल राख्छु, टाइटलभित्र मैले टेक्स्ट राख्छु, टेक्स्टभित्र राख्छु, हामीले अब टेक्स्ट भनेको यो टेक्स्ट राख्नुपर्ने हुन्छ, यो विश्वराज क्याल्कुलेटर भन्ने यो टेक्स्ट चाहिँ राख्नुपर्ने हुन्छ। भनिसकेपछि मैले एप विश्वराज क्याल्कुलेटर, विश्वराज CALCULATOR क्याल्कुलेटर भनेर राख्छु, र यति गरिसकेपछि अहिले बडीमा बडी पनि दिन्छु मैले, यसको बडी हुन्छ, बडीभित्र मैले अहिले सेन्टर राख्छु, सेन्टरभित्र चाइल्ड राख्छु, चाइल्डभित्र टेक्स्ट राख्छु, टेक्स्टमा मैले राख्छु फर एक्जाम्पल दिस इज बडी भनेर राख्छु अहिलेलाई, र यसलाई म हटाइहाल्नुपर्छ केही टाइममा चाहिँ, र म यहाँ चाहिँ डिबगमा जान्छु, स्टार्ट डिबगिङ गर्छु, केही टाइम लाग्छ यो सुरुमा लन्च हुनको लागि चाहिँ, र यसको लागि तपाईँ धैर्य गरेर बस्नुहोला, र जब एकचोटि लन्च हुन्छ त्योपछि त मजा आइ नै हाल्छ, किनकि हट रिलोड छ, हट रिलोडले यसलाई चाहिँ सजिलो बनाएको छ। र अर्को कुरा म तपाईँसँग के भन्न चाहन्छु भन्दाखेरि, तपाईँ मसँग कनेक्ट हुनुहोला, कनेक्ट हुँदाखेरि फाइदा के छ भन्दाखेरि, मलाई प्रोजेक्ट आउँछ एप्लिकेसनको, र कहिलेकाहीँ के हुन्छ भन्दाखेरि तपाईँलाई केही कुरा आउँछ भने मैले तपाईँलाई काम दिएर सर्टेन पेमेन्ट तपाईँलाई दिन पनि सक्छु, त्यसको लागि चाहिँ तपाईँ मसँग कनेक्ट हुनुभयो, ग्रुपमा कनेक्ट हुनुभयो भने ओभरअली फाइदा हुन्छ, र कहिलेकाहीँ म्यासेजको रिप्लाई दिन भने पनि गाह्रो नमान्नु होला, कहिलेकाहीँ त्यस्तो भइ नै हाल्छ कहिलेकाहीँ। र साथीहरू, हाम्रो प्रोजेक्ट चाहिँ रन भएको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ, प्रोजेक्ट खुलिसकेको छ, र खुलिसकेपछि यहाँ तपाईँको फाइलहरू पनि देखाउँछ, यहाँ अहिले हाम्रो विश्वराज क्याल्कुलेटर भनेर देखाएको छ, र यो कलर अझै मलाई पनि राम्रो लागेको छैन, म कलरलाई चाहिँ चेन्ज गर्छु, यसलाई ग्रिन एक्सेन्टलाई अरू के गर्न मिल्छ, डट हान्ने बित्तिकै यहाँ देखाइहाल्छ, इन्डिगो, इन्डिगो एक्सेन्ट गरौँ कस्तो हुन्छ, सेभ गरौँ, यो कस्तो हुन्छ हेरौँ, लेट मी सी अझै पनि चेन्ज भएको छैन, यो इन्डिगो एक्सेन्ट सेभ, हट रिलोड अझै पनि भएको छैन, इन्डिगो एक्सेन्ट गरेको छु मैले है, ब्लु गरौँ त, ब्लु एक्सेन्ट, यहाँ चाहिँ पर्फर्मिङ हट रिलोड भनेर भनेको छ, यो अहिले यसको फाइल चाहिँ सुरुमै यो चेन्ज हुन्छ जस्तो मलाई लागेन है, एक्चुली यसलाई रिलोड नै फेरि प्रोजेक्ट नै रन गर्नुपर्छ जस्तो लाग्यो मलाई। यति बेला म यहाँ जान्छु, यहाँ गइसकेपछि यो क्याल्कुलेटर एपलाई खोल्छु, र क्याल्कुलेटर एप खोल्ने बेलामा अब चाहिँ के हुन्छ, अझै पनि यो प्रोजेक्टलाई नै फेरि ओपन गर्नुपर्छ जस्तो मलाई लाग्छ, ठिक छ, अहिले चाहिँ हामीले एकछिनमा ओपन गरौँला प्रोजेक्टलाई। र अब म के गर्छु भन्दाखेरि, हामी यो बडीभित्र मैले एउटा लिस्ट भ्यू बनाउँछु, लिस्ट VIEW लिस्ट भ्यूभित्र चिल्ड्रेनभित्र विजेट राख्छु, र विजेटभित्र हामीले सबभन्दा पहिलो विजेट चाहिँ के राखौँ भन्दाखेरि यो ड्रपडाउन बटन राखौँ, र ड्रपडाउन बटनमा के भ्यालु राख्ने भनेर तपाईँले यहाँ राख्न सक्नुहुन्छ, फर एक्जाम्पल मैले एउटा केही लेख्छु, भेरिएबल दिन्छु, भेरिएबल अपरेसन है, अन्डरस्कोर OPER ATION अपरेसन भनेको चाहिँ, अपरेसन इज इक्वल टु मैले अपरेसनमा दिन्छु, अब हामीलाई चाहिने भनेको एडिसन हो, अनि अर्को भनेको सब्ट्र्याक्सन हो, SUBTRACTIION, अनि त्यो पछि मल्टिप्लिकेसन हो, MULTIPLY मल्टिप्लाई, अनि त्यो पछि अर्को हो डिभाइड, अहिले जेनरली हामी यति काम गर्छौँ, DIVIDE डिभाइड भनेर यतिमा काम गर्छौँ, र यतिमा काम गरिसकेपछि मैले यो भेरिएबललाई चाहिँ यहाँ राख्नुपर्ने हुन्छ, सबैभन्दा पहिला मैले के गर्छु भन्दाखेरि, अब यो भेरिएबल राख्नको लागि चाहिँ सजिलो पनि छ, अब ड्रपडाउन बटन भन्ने छ, तपाईँले युज गर्न सक्नुहुन्छ ड्रपडाउन बटन, यहाँ तपाईँले देख्न सक्नुहुन्छ, र ड्रपडाउन बटनलाई मैले अहिले स्ट्रिङमा राख्छु, स्ट्रिङ प्यारामिटर लिन्छ, र यसमा तपाईँको आइटम्स हुन्छ, एउटा आइटम्समा मैले राख्छु अपरेसन, हाम्रो अपरेसन भन्ने छ, अपरेसन डट म्याप, म्याप छ होला मेरो विचारमा, म्याप रहेको छ, अब यहाँ चाहिँ मैले एउटा स्ट्रिङ भ्यालु नै लिन्छु, STRING स्ट्रिङ, तपाईँले जे पनि लेख्न सक्नुहुन्छ, म भ्यालु लेख्छु, र स्ट्रिङ भ्यालु लिइसकेपछि यहाँभित्र गएर चाहिँ मैले के गर्छु भन्दाखेरि रिटर्न गर्छु, RETURN रिटर्न, के चाहिँ रिटर्न गर्छु भन्दाखेरि ड्रपडाउन मेनु आइटम, ड्रप DEOWN ड्रपडाउन मेनु आइटम, MENU मेनु आइटम, यसलाई चाहिँ म ड्रपडाउन गर्छु, र ड्रपडाउन मेनु आइटमभित्र चाहिँ यहाँ पनि स्ट्रिङलाई नै गरौँ हामीले, STRING स्ट्रिङ,
र अहिले हामी ड्रप डाउन मेनु आइटमको भित्र छौँ र यहाँ भ्यालु तपाईँले यहाँ भ्यालु दिनुपर्ने हुन्छ। म भ्यालु भिएलयुई भ्यालुमा दिन्छु, भ्यालु नै दिन्छु अहिलेको लागि। अनि त्यो पछि भ्यालु पछि तपाईँले अर्को दिनुपर्ने हुन्छ चाइल्ड दिनुपर्ने हुन्छ। चाइल्डमा मैले टेक्स्ट दिन्छु, टेक्स्टमा भिएलयुई भ्यालु नै दिन्छु र यो पनि भएको छ। र यति गरिसकेपछि अब चाहिँ मैले यहाँ गर्नुपर्ने काम मलाई लाग्छ यहाँ टु लिस्ट दिनु मिल्छ, टु लिस्ट यहाँ चाहिँ मिल्दैन। यो चाहिँ रिटर्न भनेपछि यहाँ तपाईँले सेमिकोलन दिनुपर्ने हुन्छ। डट टु लिस्ट, टु लिस्ट गरिसकेपछि ड्रप डाउन, ल ठिक छ, यतिसम्म हाम्रो काम भएको छ। र यति भइसकेपछि अब ड्रप डाउनको तल गइसकेपछि हामीले काम गर्न सक्छौँ। जेनरली के काम गर्न सक्छौँ भन्दाखेरि चाहिँ बटनको काम गर्न सक्छौँ। फर इक्जाम्पल म के गर्छु भन्दाखेरि बटन, बटनको लागि चाहिँ अनप्रेस भन्ने छ है, ड्रप डाउन बटनभित्र नै, यो ड्रप डाउन बटनभित्र चाहिँ अनप्रेस भन्ने छ जस्तो लाग्छ मलाई, किनकि बटन भइसकेपछि चाहिँ होइन अनचेन्ज, अनचेन्ज ठिक छ। अनचेन्जमा चाहिँ अब यहाँ चाहिँ मैले अनचेन्जमा यो भ्यालु है भिएएलयुई भ्यालु भनेर दिन्छु। अहिलेको लागि चाहिँ मैले यहाँ प्रिन्ट गर्छु, प्रिन्ट भ्यालु भिएएल सरी भिएएलयु भ्यालु सिएचएनजिइडी सिएचएनजिइडी चेन्ज टु डलर भिएएलयुई भ्यालु गर्छु, लास्टमा सेमिकोलन दिन्छु, सेभ गर्छु र हटली रोड भएको छ तपाईँले देख्न सक्नुहुन्छ। र अब एकचोटि हेरौँ हाम्रो एप कस्तो भयो, हाम्रो एपमा दिस इज बडी, अब हटेर अर्को कुरा आउनुपर्ने हुन्छ र यो लोड नै भएको छैन जस्तो मलाई लाग्छ है, के भएको छ, दिस इज बडी भनेर नै आएको छ, अरू यो चेन्ज किन आइरहेको छैन। एकचोटि म यसलाई स्टप गरेर फेरि यसलाई रन गर्छु, अब त केही टाइममा नै हुन्छ, जेनरली टाइम चाहिँ लाग्दैन। र हाम्रो एउटा ड्रप डाउन बटन चाहिँ बनेको छ है, हामीले एउटा ड्रप डाउन बटन भनेको यो माथिको यो कुरा बनाउन चाहिँ हामी सक्सेसफुल भएका छौँ। र अब हामीले फर्स्ट नम्बर र सेकेन्ड नम्बरको यो अप्सन पनि राख्छौँ, अनि त्योपछि क्यालकुलेटर क्लियर राख्छौँ, लेभल राख्छौँ, अनि हाम्रो प्रोजेक्ट चाहिँ सकाउँछौँ। केही टाइम लाग्छ इजिली, अब रिसल्भिङ डिपेन्डेन्सिज भनेर भनेको छ, इट विल टेक सम टाइम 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 र लेट्स सी अब चाहिँ मलाई काम गर्छ जस्तो लागिरहेको छ। अहिले चाहिँ अब हाम्रो यो चाहिँ लिस्ट भ्यूभित्र तपाईँले चिल्ड्रेनभित्र विजेट राख्नु भएको छ, यसलाई चाहिँ मैले अहिले कमेन्टभित्र फर्स्ट आइटम भनेर भन्छु, फर्स्ट आइटिइएम आइटम भनेर भन्छु है। अनि त्योपछि अब यहाँ चाहिँ मैले सेकेन्ड आइटम पनि राख्नुपर्ने हुन्छ। अब यो ड्रप डाउन भनेको चाहिँ यो एउटा फर्स्ट आइटम भयो, अनि अब यहाँ चाहिँ मैले अब यसको तल चाहिँ यहाँ सेकेन्ड आइटम राख्नुपर्ने हुन्छ र मैले यहाँ चाहिँ यसलाई चाहिँ एसइसिओएनडी सेकेन्ड आइटिइएम आइटम भन्छु, अनि त्योपछि यसलाई चाहिँ टिएचआइआरडी थर्ड आइटम भनेर भन्छु, अनि त्योपछि अर्कोलाई भन्छु हाम्रो चाहिँ के हुने भयो, हाम्रो फर्स्ट आइटम भनेको चाहिँ यो हुने भयो होइन, सेकेन्ड आइटम भनेको फर्स्ट नम्बर, थर्ड आइटम भनेको सेकेन्ड नम्बर, अनि फोर्थ आइटम भनेको लेभल, भनेको फोर्थ आइटम पनि लेभल भयो, एफओआरटिएच फोर्थ आइटिइएम आइटम भनेको लेभल भयो, अनि त्योपछि फिफ्थ आइटम भनेको एफआइएफटिएच फिफ्थ आइटम भनेको चाहिँ यो क्लोज र अर्को बटन भयो है, क्लोज र क्लियर, क्यालकुलेटर र क्लियर भन्ने बटन भयो, दुईवटा बटन भयो र हाम्रो प्रोजेक्ट इन्स्टल पनि भएको छ। र अब हामी यो टेक्स्ट बक्सहरू पनि डिजाइन गरिहाल्छौँ, यो प्रोजेक्ट एकचोटि हेरौँ कस्तो आउटपुट आउँछ, राम्रो आउटपुट आयो भने ठिक छ, नत्र भने हामीले कतै मिस्टेक भयो भने पनि के कता के प्रब्लम पऱ्यो भनेर हेर्छौँ। र मिस्टेकबाट सिक्ने हो, मिस्टेकबाट धेरै कुरा सिकिन्छ, जसले गल्ती नै गर्दैन त्यसले चाहिँ केही पनि गरेको छैन भन्ने बुझ्दा हुन्छ तपाईँले। र हाम्रो प्रोजेक्ट चाहिँ लोड भएको छ, लेट मी सी हाम्रो प्रोजेक्ट लोड भएको छ तपाईँले देख्न सक्नुहुन्छ र यहाँ आएको पनि छ, यहाँ तपाईँले एड सब्ट्र्याक्सन चुज गर्न सक्नुहुन्छ है, यो चाहिँ मजाको आएको छ। अथवा तपाईँले यस्तो यसलाई चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि वाव इट्स नाइस है, मलाई मन परेको छ, एकदम मन परेको छ, हामीले एउटा नयाँ कुरा बनाउनु पनि सिकेका छौँ। र म के गर्छु भन्दाखेरि जेनरल्ली म यहाँ अर्को भेरिएबल पनि डिक्लेयर गर्छु, यहाँ मैले जहाँ चाहिँ यो अपरेसन डिक्लेयर गरेको छु र भेरिएबल अन्डरस्कोर भिएएलयुइएस भ्यालुज भनेर राख्छु है, यो भ्यालुजमा चाहिँ यो भ्यालु मात्र स्टोर हुन्छ। र यो चेन्ज हुँदाखेरि चाहिँ यहाँ मैले के गर्छु भन्दाखेरि सेट स्टेट गर्छु, सेट स्टेट गर्छु, सेट स्टेटभित्र चाहिँ मैले के गर्छु भन्दाखेरि यो प्रिन्टलाई यहाँभित्र लगेर राख्छु, सेट प्रिन्ट भ्यालु गर्छु, अनि त्योपछि चाहिँ भिएएलयुई भ्यालु है, भ्यालु अन्डरस्कोर भ्यालुजको भ्यालुलाई चाहिँ
यो भ्यालू में राखिदिन्छु ल ठीक छ यति गरेको छु अनि यो पछि यहाँ अर्को भ्यालू भन्ने नि हुन्छ जस्तो लाग्छ मलाई है भ्यालू पनि छ ल भ्यालू में अहिले मैले डिफल्ट भ्यालू भनेको चाहिँ एड भनेर राखिदिन्छु है एड भनेर राखिन्छु सेभ गर्छु सेभ गरेर राख्नेबित्तिकै यसको आउटपुटमा के चेन्ज आउँछ भन्दाखेरि मेरो विचारमा यहाँ एड भनेर आउँछ होला ओ माय गॉड के भइराको छ यहाँ चाहिँ ठीक छ हाम्रो एड पनि आको छैन के भएको छ फेरि भ्यालू भनेको मैले अन्डरस्कोर भ्यालू नै राख्दिए है भ्यालू भनेको चाहिँ अन्डरस्कोर भ्यालू लेट सी है मलाई आज हटरिलोडले काम गरिरहेको छ जस्तो लाग्दैन भ्यालू भनेको चाहिँ भ्यालू इजिकल टु अन्डरस्कोर भ्यालू अन्डरस्कोर बिए भ्यालू भनिसकेपछि हाम्रो यो भ्यालू यहाँ छ यो यो ब्राकेट चाहिँ हाम्रो यहाँ छ ठिक छ जस्तो मलाई लाग्छ लेटस सी यो प्रोजेक्टलाई फेरि पनि रन गर्नुपर्ने अवस्था मैले देख्छु है ठिक छ सबभन्दा पहिला अब हामीले सेकेन्ड आइटमलाई पनि बनाऊ फर्स्ट आइटममा मात्र अल्झिएर नबसौँ सेकेन्ड आइटममा हामीले बनाउँछौँ सेकेन्ड आइटममा हामीले राख्छौँ टेक्स्टहरू राख्छौँ र टेक्स्ट राख्न पनि एकदम सजिलो छ कुनै पनि प्रब्लम हुँदैन टेक्स्ट राख्नको लागि तपाईँले जेनरली युज गर्न सक्नुहुन्छ टेक्स्ट लेख्नुहोस् टिइएक्सटी टेक्स्ट टेक्स्ट राख्नको लागि हामीले टेक्स्टभन्दा पनि इनपुट बक्स राख्छौँ है अब इनपुट बक्स राख्छौँ इनपुट बक्सको लागि तपाईँले टेक्स्ट फिल्ड राख्न सक्नुहुन्छ टेक्स्ट फिल्ड एफइआइएलडी फिल्ड टेक्स्ट फिल्डभित्र के हुन्छ टेक्स्ट फिल्डभित्र तपाईँले धेरै कुरा राख्न सक्नुहुन्छ टेक्स्ट फिल्डभित्र फर इक्जाम्पल मैले राख्छु अहिलेको लागि के राख्छु टेक्स्ट फिल्डभित्र चाहिँ यति गर्ने बित्तिकै एउटा टेक्स्ट फिल्ड त आउँछ नै होला है हेरौँ यति गर्दाखेरि टेक्स्ट आएको छ टेक्स्ट फिल्ड चाहिँ आएको छ है टेक्स्ट फिल्ड चाहिँ आएको छ तपाईँले देख्न सक्नुहुन्छ यहाँ तपाईँले केही कुरा टाइप पनि गर्न सक्नुहुन्छ अब टेक्स्ट फिल्डलाई अझै कति राम्रो पनि बनाउनु पऱ्यो यतिकै नराम्रो मात्र बनाएर त भएन तपाईँले किबोर्ड टाइपमा किबोर्ड टाइप दिन सक्नुहुन्छ किबोर्ड टाइपमा मैले टेक्स्ट इनपुट टाइप भनेको नम्बर दिन्छु टेक्स्ट इनपुट टाइप डट टेक्स्ट आइएनपियुटी इनपुट टिवाइपिई टाइप डट नम्बर यसले चाहिँ नम्बर मात्र हान्न मिल्ने होइन नम्बर यति दिएको छु अनि त्यो पछि टेक्स्ट इनपुट टाइप भएको छ अनि यो पछि चाहिँ अर्को भनेको डेकोरेसन पनि दिन सकिन्छ डेकोरेसन दिउँ डेकोरेसनमा इनपुट डेकोरेसन दिन्छु मैले इनपुट डेकोरेसनभित्र तपाईँले राख्न सक्नुहुन्छ लेबल टेक्स्ट राख्न सक्नुहुन्छ लेबल टेक्स्ट राखौँ एलएपिई लेबल टेक्स्टभित्र मैले टेक्स्ट राख्छु र टेक्स्टभित्र के राख्छु टेक्स्ट लिँदैन होला लेबल टेक्स्टले डाइरेक्ट फर्स्ट नम्बर भनेर लेख्छु एनयुएमबिइआर नम्बर है अनि त्यो पछि यो पछि हिन्ट टेक्स्ट भन्ने रहेको छ हिन्ट टेक्स्टभित्र मैले सेकेन्ड नम्बर भनेर राख्छु फर्स्ट नम्बर भनेको 100 भनेर राख्छु अनि यसलाई म सेभ गर्छु सेभ गरिसकेपछि आउटपुट हेरौँ कस्तो आउँछ अहिले चाहिँ फर्स्ट नम्बर भनेर आएको तपाईँले देख्न सक्नुहुन्छ है फर्स्ट नम्बर भनेर आएको छ तपाईँले देख्न सक्नुहुन्छ र अब यस्तै गरेर फर्स्ट नम्बर पनि आएको छ अनि यो पछि बोर्डर पनि तपाईँले बोर्डर पनि यहाँ दिन मिल्छ होला बोर्डर भनेको चाहिँ मैले फर इक्जाम्पल आउटलाइन इनपुट बोर्डर ओयुटिएलआइएनई आउटलाइन इनपुट बोर्डर दिन्छु र यहाँ कमा दिनुपर्ने अवस्था आएको छ र आउटलाइन इनपुट बोर्डरभित्र पनि तपाईँले राख्न के सक्नुहुन्छ रेडियसहरू राख्न सक्नुहुन्छ रेडियस छ होला बोर्डर रेडियस चाहिँ तपाईँले कति राख्ने बोर्डर रेडियस भनेको चाहिँ बोर्डर रेडियस BEORDER RADIOUS रेडियस डट सर्कुलर रहेको छ है डट ओन्ली होइन डट सर्कुलर गरौँ त सर्कुलर मैले 5.0 दिन्छु सेभ गर्छु सेभ गरिसकेपछि आउटपुट हेरौँ कस्तो आउँछ अहिले फर्स्ट नम्बर भनेर आएको छ तपाईँले देख्न सक्नुहुन्छ र यस्तै गरेर सेकेन्ड नम्बरलाई नै यही कपी गर्ने हो तर यहाँ हामीले अझै के गर्न सकिन्छ भन्दाखेरि चाहिँ लिस्ट भ्यूलाई यहाँ अझै र्याप विथ कन्टेनर गर्न सक्नुहुन्छ अनि यहाँ कन्टेनरको प्याडिङ दिन सक्नुहुन्छ प्याडिङ दिएर एज इन्सर्ट डट अल गर्नुभयो भने यहाँ 5 लेख्नुभयो भने प्रोजेक्ट अझै राम्रो हुन्छ तपाईँले देख्न सक्नुहुन्छ है अहिले अलिकति प्याडिङ भएको छ र हेर्दाखेरि पनि राम्रो देखिएको छ र अब हामी यो पछि चाहिँ यसको तल जान्छौँ यसको तल गइसकेपछि यसको तल हामी छौँ अहिले चाहिँ
सेकेन्ड आइटम र हाम्रो सेकेन्ड आइटम र थर्ड आइटम एउटै हो, अलिकति चेन्ज गर्नुपर्छ, त्यही भएर मैले यसलाई कपी पेस्ट गर्छु र यहाँ चाहिँ मैले कमा दिनुपर्ने भएको छ। कमा दिइसकेपछि बल्ल कपी पेस्टले काम गर्छ, कन्ट्रोल सी। अब यो पछि यहाँ गएर मैले कन्ट्रोल भी गर्नुपर्ने हुन्छ, सेभ गरेको छु। यो फर्स्ट नम्बरलाई चाहिँ मैले सेकेन्ड नम्बर बनाइदिन्छु, SECONDसेकेन्ड नम्बर, अनि यो 100 चाहिँ यसलाई 80 बनाऊ। र यति गरिसकेपछि अब आउटपुट हेर्ने बेलामा अब यहाँ तपाईँ जाने भने फर्स्ट नम्बर हान्ने भन्छ, क्लिक गऱ्यो भने एउटा भन्छ, र अब यो पछि चाहिँ यहाँ लेभल राख्नुपर्ने हुन्छ। लेभलमा चाहिँ मैले अहिले राख्छु जेनरली टेक्स्ट मात्र राख्छु, फोर्थ आइटममा टेक्स्ट राख्छु, TEXT टेक्स्ट राख्छु, TEXT टेक्स्ट, अनि टेक्स्टको भ्यालुमा राख्छु द डट राख्छु अहिलेको लागि, अनि सेमिकोलन लिँदैन, कमा दिन्छु। र अब फिफ्थ आइटम रहेको छ, फिफ्थमा चाहिँ हामीले रो राख्नुपर्ने हुन्छ, रोभित्र बटन राख्नुपर्ने हुन्छ, बटन राख्न पनि सजिलो छ, कुनै पनि प्रब्लम हुँदैन। तपाईँले रो राख्नुहोस्, रोभित्र यहाँ चिल्ड्रेनभित्र विजेट राख्न मिल्छ, र विजेटभित्र तपाईँले मजाले आफ्नो कोडलाई चाहिँ लेख्न सक्नुहुन्छ। र विजेटभित्र चाहिँ जेनरली के राख्ने, हामीले रोभित्र चिल्ड्रेन विजेट राख्यौँ, अनि यहाँ पनि अब रेज बटन राखौँ, रेज बटनभित्र तपाईँले राख्न सक्नुहुन्छ। म रेज बटनमा गएको छु, रेज बटनले एउटा चाइल्ड लिन्छ, चाइल्डभित्र टेक्स्ट तपाईँले राख्नुपर्ने हुन्छ, टेक्स्ट राख्नुहोस्। यहाँ टेक्स्ट राखिसकेपछि जे पनि राख्न सक्नुहुन्छ टेक्स्ट, फर इक्जाम्पल मैले अहिलेको लागि क्यालकुलेट भनेर राख्छु, CALCUATE क्यालकुलेट, अनि यो पछि चाहिँ अनक्लिक भन्ने पनि हुन्छ होला, अनप्रेस भइसकेपछि चाहिँ अनप्रेसमा अब यसलाई अहिले मैले यतिकै राख्छु, कुनै पनि काम गर्न, र यसलाई चाहिँ म रोभित्र चाहिँ रेज बटन भन्ने, अब आउटपुट कस्तो आएको छ त्यो पनि हेरौँ होइन, हाम्रो एउटा क्यालकुलेट भन्ने बटन चाहिँ आएको छ। अब मैले अर्को बटन पनि लिएर आउँछु, यो रेज बटनलाई नै म कपी गर्छु, हुन त रेज बटनलाई म कपी, हुन त रो भनेर हाम्रो विजेट छ होइन, रेज बटनलाई नै म कपी गर्छु, ठिक छ। रो भनेको एउटा पुरै रो हुने भयो, अब योभित्र दुईवटा बटन हुने भयो, रेज बटनलाई म कपी गर्छु र यसलाई पेस्ट गर्छु तल, पेस्ट गरिसकेपछि सेभ गर्छु, हेरौँ आउटपुट कस्तो आउँछ, क्यालकुलेट भनेर आएको छ, दुईवटा क्यालकुलेट भनेर आएको छ है। अब चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ क्यालकुलेट, अब यसलाई क्लियर भनेर भनौँ, के छ यतापट्टि हेरौँ, क्लियर, CLEAR क्लियर, र सेभ गरौँ, सेभ गरिसकेपछि आउटपुट के आउँछ हेरौँ। अझ यसलाई चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ यो रेज बटनलाई तपाईँले यहाँ एक्सपान्डेड विजेट राख्न सक्नुहुन्छ, एक्सपान्डेड छ कि छैन, एड एक्सट्र्याक्ट विजेट गर्नुहोस्, अनि यो पछि सरी यहाँ चाहिँ क्लिक गर्नुहोस्, र्याप विथ विजेट गर्नुहोस्, अनि यहाँ एक्सपान्डेड EXPANDED एक्सपान्डेड लेख्नुहोस्, अनि यसमा पनि एक्सपान्डेड लेख है, यदि गऱ्यो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ, र्याप विथ विजेट कता छ, एड सेन्टर विजेट, मुभ विजेट, रिमुभ विजेट, र्याप विथ कोलम, र्याप यहाँ गएर मैले एक्सपान्डेड EXPANDED एक्सपान्डेड दिन्छु, सेभ गर्छु, र अब हेरौँ हाम्रो प्रोजेक्ट कस्तो भयो, र अहिले क्यालकुलेट क्लियर भनेर फुल स्क्रिनमा यसरी नै देखाएको छ। र हामीले युआईको काम चाहिँ लगभग गरेका छौँ, र अब एउटा सानो स्टाइलिङको काम गरौँ है, स्टाइलिङको काम गर्न पनि सजिलो हुन्छ, कुनै पनि प्रब्लम हुँदैन। तपाईँले के गर्नुहोस् भन्दाखेरि यो बिल्ड कन्टेक्स्टमा जानुहोस्, यो राइट क्लिक गर्नुहोस्, यो फर्म्याट डकुमेन्ट गर्नुहोस्, अटोमेटिकली कोडहरू एरेन्ज हुन्छ, र यो बिल्ड कन्टेक्स्टको तल जानुहोस् तपाईँ। अब मैले यहाँ के गर्छु भन्दाखेरि चाहिँ एउटा स्टाइल दिन्छु, टेक्स्ट स्टाइल दिन्छु STY टेक्स्ट स्टाइल के गर्छु भन्दाखेरि चाहिँ एउटा नयाँ टेक्स्ट स्टाइल दिन्छु, थिम डट अफ कन्टेक्स्ट नै गरौँ, ठिक छ, अहिलेको कन्टेक्स्टको, अनि त्योपछि टेक्स्ट थिम, TEXT टेक्स्ट थिम डट के छ, टाइटल छ, बडी छ, धेरै कुराहरू छ, म चाहिँ टाइटल दिन्छु, अहिले टाइटल दिन्छु, टाइटल र यति दिएको छु। अब यहाँ चाहिँ मैले जता पनि राख्न सक्छु, यसलाई चाहिँ कहाँ कहाँ राख्न सक्छु भन्दाखेरि मैले यो उसमा कन्टेनरभित्र हाम्रो विजेटभित्र ड्रपडाउन बटनभित्र यहाँ स्टाइल भन्ने छ होला, यहाँ टेक्स्ट स्टाइल गर्न सक्छु मैले, सेभ गर्छु, सेभ गरिसकेपछि तपाईँले आउटपुट हेर्न सक्नुहुन्छ, अलिकति ठुलोमा आउँछ है, यो पहिलाको भन्दा चाहिँ अलिकति ठुलोमा आउँछ,
र यो फर्स्ट नम्बर र सेकेन्ड नम्बरको ग्याप पनि मिलेको छैन। सबभन्दा पहिला म फर्स्ट नम्बरमा जान्छु। फर्स्ट नम्बरमा मैले यहाँ चाहिँ स्टाइल छ होला, स्टाइलभित्र यही टेक्स्ट स्टाइल दिन्छु। अनि त्योपछि सेकेन्ड नम्बरमा पनि यहाँ स्टाइल छ होला, स्टाइलभित्र मैले टेक्स्ट स्टाइल दिन्छु, टेक्स्ट स्टाइल दिएको छु। अनि त्योपछि थर्डमा त केही पनि छैन, यसलाई सेभ गरौँ। सेभ गरिसकेपछि एकचोटि हेरौँ आउटपुट कस्तो आयो। अहिले अलिकति ठुलोमा आएको छ है, फर्स्ट नम्बर पनि ठुलोमा आएको छ, सेकेन्ड नम्बर पनि ठुलोमा आएको छ। एक्सपान्डेड चाइल्डभित्र रेज बटन, यसको स्टाइल दिन मिल्छ, यसको त मिल्दैन होला, ठिक छ। भनेपछि हाम्रो कामहरू चाहिँ भ्याइएको छ, अब भ्याइएको त छैन, अब हामीले मेन फङ्सन हाल्न बाँकी छ। टेक्स्ट फिल्डमा जाउँ। टेक्स्ट फिल्डमा गइसकेपछि यो हामीले दुई यसमा चाहिँ अलिकति प्याडिङ दिनुपर्ने अवस्था देख्छु मैले। यहाँ म पिएडिडिआइएनजी प्याडिङ, पिएडिडिआइएनजी पिएडिडी एउटा डी बढी भएको अवस्था। प्याडिङमा चाहिँ के गरौँ भन्दाखेरि प्याडिङभित्र एज इन्सर्ट डट ओन्ली, यसलाई बटम भनेको चाहिँ, बटम भनेको कति गरौँ भन्दाखेरि 25 गरौँ, 25 त धेरै हुन्छ, 5 गरौँ। सेकेन्ड आइटमको तल प्याडिङ भएपछि त काम छैन, यसलाई चाहिँ मैले फर्स्ट आइटमको तल चाहिँ राख्नुपर्छ है, यहाँ चाहिँ राख्नुपर्छ जस्तो लाग्छ मलाई। यसरी आउटपुट हेरौँ, अलिकति यो दुइटा अहिले चाहिँ अलिकति मिलेर आएको छ है। यो लेभलको त पनि अझै यहाँ क्यालकुलेटमा लेभलहरू अब कसरी देखाउँछ, यसलाई अझै तल गर्नुपर्छ जस्तो मलाई लाग्छ, ठिक छ। अहिले चाहिँ हाम्रो कामहरू लगभग लगभग डिजाइनिङको काम भएको छ, तर एउटा काम के भएको छैन भन्दाखेरि चाहिँ यहाँ त रिजल्ट चाहिँ देखाएको छैन है। अनि अब चाहिँ करेन्ट अब हाम्रो के छ भन्दाखेरि चाहिँ भ्यालुमा चाहिँ हामीले यो भ्यालु राख्नुपर्ने हुन्छ, प्रिन्ट भ्यालु होइन। हाम्रो ऊ बटन ड्रपडाउन बटन छ, ड्रपडाउन बटनभित्र आइटम भनेको चाहिँ हामीले ड्रपडाउन बटन स्ट्रिङ गरेका छौँ, ड्रपडाउन बटन स्ट्रिङ फर्स्ट आइटम, ड्रपडाउन बटनभित्र स्ट्रिङभित्र यहाँ हामीले स्टाइल भनेको टेक्स्ट स्टाइल दिएका छौँ, अनि आइटम भनेको चाहिँ अपरेसन डट म्याप स्ट्रिङ भ्यालु गरेका छौँ। अनि त्योपछि रिटर्न ड्रपडाउन मेनु आइटम गरेका छौँ, अनि स्ट्रिङ गरेका छौँ, त्योपछि यसको भ्यालु दिएका छौँ हामीले, भ्यालु इज इक्वल टु भ्यालु, चाइल्ड भनेको टेक्स्ट भ्यालु दिएका छौँ, अनि यसलाई लिस्टमा राखेका छौँ, अनचेन्ज भनेको राखेका छौँ, अनचेन्जमा चाहिँ स्ट्रिङ भ्यालु राखेका छौँ। अनि त्योपछि सेट स्टेट गरेर अन्डरस्कोर भ्यालु भनेको चाहिँ त्यो भ्यालु चाहिँ दिएका छौँ। यो भ्यालु भनेको चाहिँ अन्डरस्कोर भ्यालु, हामीले चाहिँ अन्डरस्कोर भ्यालु भनेको चाहिँ त्यो भ्यालुलाई दियौँ, ठिक छ। यतिसम्म भ्यालु भ्यालु सिलेक्टेड, अनि त्योपछि हाम्रो ठिक छ, भ्यालुज भनेको यो भ्यालु दियो, अनि यो भ्यालु भनेको चाहिँ यो भ्यालु भनेको यसको भ्यालुमा चाहिँ हामीले के गर्यो, अथवा यस्तो गर्न सक्छौँ है, यसलाई भ्यालुज भनेर बनाऊ, VALUES भ्यालुज, भ्यालु भनेको चाहिँ यसलाई पनि भ्यालुज गरौँ, अनि यो पछि यो भ्यालुज भनेको भ्यालुज, अनि यो भ्यालु भनेको चाहिँ भ्यालु, एकचोटि सेभ गरौँ, अब रन गरौँ है, के हुन्छ हाम्रो प्रोजेक्ट। आई होप यसले काम गर्छ जस्तो मलाई लाग्छ। एड सब्ट्र्याक्सन यहाँ किन आइरहेको छैन, यहाँ आइरहेको छैन, त्यसलाई अहिले आएको छ, आएको छैन। हामीले चाहिँ यहाँ पनि ल्याउनु पर्ने हुन्छ है, भ्यालु ड्रपडाउन, यहाँ भ्यालु भनेको चाहिँ सुरुमा भ्यालु दिनुपर्छ जस्तो मलाई लाग्छ है। एउटा एकचोटि हेरौँ के हुन्छ कुरो, एड आएको छ, सब्ट्र्याक्सन अब चाहिँ दिन्छ जस्तो लागिरहेको छ है मलाई। अब चाहिँ यहाँ मैले भ्यालु भनेको VALUE भ्यालु भनेको अन्डरस्कोर भ्यालु, अन्डरस्कोर VALUES भ्यालुज, अझै के भएको छ है हाम्रो, यो यहाँ हुन्छ होला, VALUE भ्यालु भनेको चाहिँ भ्यालु, ए यस्तो गर्न सक्यो है, हामीले भ्यालु भनेको चाहिँ एडलाई नराखिकन अन्डरस्कोर VAL भ्यालुज भनेर राख्न सकियो। अनि यो पछि चाहिँ के गर्न सकियो भन्दाखेरि चाहिँ यहाँ माथि गएर है एउटा डिफल्ट भ्यालुज भनेको चाहिँ इजिकल टु यहाँ चाहिँ एड भनेर लेख्न सकियो, डिफल्ट भ्यालु चाहिँ एड हुन्छ यसले गर्दा। एक्चुली हेरौँ हाम्रो प्रोजेक्ट कस्तो भयो,
अहिले त मल्टिप्लाई भनेर आएको छ, सब्रेक्सन अहिले भएको छ है, हाम्रो एड गर्दा एड, सब्रेक्सनमा सब्रेक्सन। र तपाईँलाई म बधाई दिन चाहन्छु, तपाईँले यति काम गर्नुभएको छ। यो काम भनेको नट अ जोक, यो काम तपाईँले गर्नुभयो भने तपाईँले जेमा पनि युटिलाइज गर्न सक्नुहुन्छ, यो त मलाई पुरा विश्वास छ। अब हामीले क्लियरको काम गराउँछौँ भन्दा पहिला, र म एउटा क्लियरको काम गर्नको लागि एउटा फङ्सन बनाउँछु। तपाईँले फङ्सनको लागि चाहिँ यो दुइटा, यो लास्टको यो दुइटा छ, यसको बिचमा जानुहोस्। र यसको बिचमा गइसकेपछि मैले भोएड अनि एउटा फङ्सनको नाम लेख्छु र क्लियर अल गर्छु, क्लियर अल भनेर लेख्छु। र क्लियर अलमा चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ, सबभन्दा पहिला दुइटा टेक्स्ट एडिटिङ कन्ट्रोल राख्नुपर्छ। टेक्स्ट एडिटिङ कन्ट्रोलको लागि मैले यहाँ टेक्स्ट एडिटिङ कन्ट्रोल राख्छु, TEXT टेक्स्ट एडिटिङ कन्ट्रोलर भ्यालु वान, अथवा फर्स्ट बक्स भनेको टेक्स्ट बक्स वान भनौँ, TEXT BOX 1 टेक्स्ट बक्स वान भनेको फर्स्ट नम्बर है, फर्स्ट नम्बर इज इक्वल टु टेक्स्ट एडिटिङ कन्ट्रोलर, टेक्स्ट एडिटिङ कन्ट्रोलर यति राखेको छु। यस्तै गरेर टेक्स्ट एडिटिङ कन्ट्रोलर EDITI एडिटिङ कन्ट्रोलर टेक्स्ट बक्स 2U इज इक्वल टु टेक्स्ट एडिटिङ, टेक्स्ट एडिटिङ कन्ट्रोलर, र मैले लास्टमा सेभेन कलम राखेको छु। दुइटा टेक्स्ट एडिटिङ कन्ट्रोलर भएको छ। अब तपाईँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ, यो सुरुमा चाहिँ यो तपाईँले जता पनि यो टेक्स्ट एडिटिङ राख्नु भएको छ, यो इन टेक्स्ट फिल्डमा चाहिँ यहाँ कन्ट्रोलरमा चाहिँ तपाईँले फर्स्ट टेक्स्ट बक्स 1 छ होला, हाम्रो टेक्स्ट बक्स 1 छ, सेकेन्डमा चाहिँ टेक्स्ट बक्स 2 चाहिँ राख्नु होला। यहाँ मैले कन्ट्रोल टेक्स्ट बक्स 1 राखेँ, यसको टेक्स्ट फिल्डमा चाहिँ टेक्स्ट बक्स 2 राख्नुपर्ने हुन्छ। र अब चाहिँ मैले के गर्छु भन्दाखेरि, क्लियर अलमा चाहिँ टेक्स्ट टेक्स्ट बक्स 1 TEXT टेक्स्ट बक्स 1 डट टेक्स्ट इज इक्वल टु मैले ब्ल्याङ्क दिन सक्छु, र यसलाई मैले सेमी कोलन दिन्छु, अनि त्यस्तै गरेर टेक्स्ट बक्स 2 डट टेक्स्ट इज इक्वल टु ब्ल्याङ्क दिन सक्छु, अनि लास्टमा सेमी कोलन दिन सक्छु। र अब चाहिँ यो हुने बेलामा चाहिँ है, जब चाहिँ क्लियर भन्ने बटन प्रेस हुन्छ, तब चाहिँ यहाँ मैले सेट स्टेट राखेर, सेट स्टेट भन्ने राखेर यहाँ कन्ट्रोल भी गऱ्यो भने सबै क्लियर अलले काम गर्छ होला मेरो विचारमा। र अब चाहिँ म एकचोटि प्रोजेक्टमा नै जान्छु, र प्रोजेक्टमा मैले फर्स्ट नम्बर लेख्छु 100, अहिले जे लेखे पनि केही फरक पर्दैन। फर्स्ट नम्बरमा मैले 700 लेख्छु, र सेकेन्ड नम्बरमा मैले 50 लेख्छु, क्लियर गर्छु, क्लियर भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। र यो हाम्रो क्लियरले काम गरेको छ। अब हाम्रो काम भनेको एकदमै थोरै छ, त्यो भनेको भ्यालु देखाउने। र अब चाहिँ हामीले अर्को एउटा भोएड पनि बनाऊँ है, भोएड क्यालकुलेट रिजल्ट भनेर बनाऊ, CALCUATE क्यालकुलेट RESULT रिजल्ट। र क्यालकुलेट रिजल्टमा चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ, हामीलाई सबैभन्दा पहिला टेक्स्ट बक्स 1 को भ्यालु र टेक्स्ट बक्स 2 को भ्यालु थाहा हुनुपर्छ है। अब मैले चाहिँ भेरिएबल भन्दा पनि मैले डबल फर्स्ट इज इक्वल टु टेक्स्ट बक्स 1 डट टेक्स्ट गर्छु है, टेक्स्ट बक्स 1 डट टेक्स्ट डट 2 डबल छ, 2U डबल छैन, टेक्स्ट बक्स 1 डट टेक्स्ट, यसलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ कन्भर्ट गर्नुपर्ने हुन्छ, डबलमा कन्भर्ट गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ हामीले ADOUBLE डबल टेक्स्ट बक्स 1 डट टेक्स्ट, अझै यस्तै काम गरेर आएको छैन। यस्तो केसमा चाहिँ हामीले गुगल सर्च पनि गर्न सक्छौँ, CONVERT कन्भर्ट TEXT टेक्स्ट 2 डबल DOUBLE डबल इन डाट गरौँ है, अथवा यहाँ हामीले टेक्स्ट फिल गर्न सकिन्छ, हो यहाँ रहेको छ। यति गरिसकेपछि हाम्रो यहाँ के भन्छ, यहाँ इन डट पर्स रहेछ, भनेपछि हामीले यहाँ डबल डट पर्स मात्र युज गर्नुपर्ने हुन्छ, डबल डट पर्स। र यति गरिसकेपछि हाम्रो फर्स्ट भ्यालु आएको छ, र यसलाई मैले चाहिँ सेकेन्ड पनि गर्छु, SECONDE सेकेन्ड, र डबल डट पर्समा चाहिँ मैले टेक्स्ट बक्स 2 डट टेक्स्ट गर्छु, टेक्स्ट बक्स 2 डट टेक्स्ट। र यति गरिसकेपछि हाम्रो फर्स्ट र सेकेन्ड भ्यालु आएको छ है। अनि यो पछि मलाई अहिले म के पनि गर्छु भन्दाखेरि चाहिँ, हामीसँग यहाँ स्ट्रिङको पनि भ्यालु आउँछ जस्तो लाग्छ मलाई, म यहाँ स्विच केस लगाउँछु, SWITCH स्विच, स्विच केस लगाउँछु। स्विचभित्र चाहिँ मैले यो भ्यालुलाई राख्छु है, कुन चाहिँ भ्यालुलाई राख्छु भन्दाखेरि, यो भ्यालु अपरेसन अथवा यो भ्यालुलाई राख्छु है, अन्डरस्कोर भ्यालुलाई,
अंडरस्कोर भ्यालुलाई राख्छु, अंडरस्कोर भ्यालु स्विच अंडरस्कोर VALUE भ्यालु है। यसलाई पनि हामीले क्याल्कुलेट रिजल्टमा चाहिँ यो भ्यालु चाहिँ पास गर्नुपर्ने हुन्छ। अब यसको लागि के गर्न सकिन्छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ मैले VALUE भ्यालु पास गर्ने बनाउँछु अनि यहाँ चाहिँ भ्यालु राखिन्छु है, भ्यालु VALUE भ्यालु राखिन्छु। अनि केस भ्यालु चाहिँ के हुने बेला भन्दाखेरि चाहिँ भ्यालु एड हुने बेलामा, जब एड हुन्छ त्यति बेला के गर्नु पऱ्यो भन्दाखेरि एड हुने बेलामा चाहिँ मैले यहाँ चाहिँ सिम्पली अहिले प्रिन्ट गर्न सक्छु, अथवा मैले के गर्न सक्छु भन्दाखेरि चाहिँ यसलाई के गर्ने अहिले चाहिँ सिम्पली हामीले प्रिन्ट गर्न पनि सक्छौँ होइन, अनि यहाँ सेट स्टेट गर्न पनि सक्छौँ, सेट स्टेट अनि त्यो पछि यो ओ डिस्प्ले टेक्स्ट भनेर एउटा फेरि भेरिएबल बनाऊँ हामीले, भेरिएबल अन्डरस्कोर DISPLAY डिस्प्ले TEXT टेक्स्ट भनेर बनाऊ इजिकल टु इम्टी भनेर दिन्छु मैले अहिले, र यति गरिसकेपछि डिस्प्ले टेक्स्ट भनेको इम्टी छ। अहिले चाहिँ मैले यहाँ हाम्रो भ्यालु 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 हाम्रो यहाँ टेक्स्टमा चाहिँ इम्टी छ, यहाँ चाहिँ मैले डिस्प्ले टेक्स्ट ल राखिदिन्छु DISP डिस्प्ले टेक्स्ट। र यति बेलामा मैले के गर्छु भन्दाखेरि चाहिँ इफ केस एड भएको बेलामा चाहिँ डिस्प्ले टेक्स्ट है अन्डरस्कोर डिस्प्ले यसलाई डाइरेक्ट हामीले एक्सेस गर्न चाहिँ सक्दैनौँ है। यसलाई चाहिँ एक्चुली म के गर्छु भन्दाखेरि यो जुन फङ्सन छ है यो यति कुराहरू छ यसलाई चाहिँ अझ सजिलो बनाउने हो भने चाहिँ हाम्रो यहाँदेखि सुरु छ होला मेरो विचारमा यहाँसम्म छ जस्तो मलाई लाग्छ, र यसलाई चाहिँ मैले यो बटनभित्र नै राखिदिन्छु अहिले सजिलोको लागि है, अनप्रेसभित्र मैले यो भित्र नै राखिदिन्छु, र अनप्रेसभित्र मैले यहाँ सेट स्टेट गर्छु, सेट स्टेट र यहाँभित्र राखिदिन्छु, र फर्स्ट भनेको चाहिँ हाम्रो डबल फर्स्ट भएको छ ठिक छ, अनि सेकेन्ड भनेको चाहिँ हाम्रो सेकेन्ड भ्यालु भएको छ। अब स्विचमा मैले के गर्छु भन्दाखेरि स्विचमा गर्नुपर्ने हुन्छ मैले डाइरेक्ट यसमा त अन्डरस्कोर केलाई युज गर्न सक्छु भन्दाखेरि अपरेसन होइन भ्यालुजलाई युज गर्न सक्छु, र केस एड छ भने चाहिँ सेट स्टेट हामीले सेट स्टेटभित्र यो सेट स्टेट नगर्दा पनि हुन्छ जस्तो मलाई लाग्छ एकचोटि है। से अब यसमा चाहिँ मैले के गर्छु भन्दाखेरि अन्डरस्कोर डिस्प्ले टेक्स्ट है, डिस्प्ले टेक्स्ट इजिकल टु द सम इज डलर एस डलर के गर्न सकिन्छ कर्ली ब्राकेटभित्र डलरभित्र फर्स्ट प्लस सेकेन्ड फर्स्ट प्लस एसइसियुएनडी सेकेन्ड यो गर्न सकिन्छ, र यति गरिसकेपछि म यसलाई कन्ट्रोल एक्स गर्छु सेभ गर्छु, सेभ गरिसकेपछि एकचोटि हामीले हेरौँ एपमा रिजल्ट के आउँछ। मैले फर्स्ट नम्बरमा 100 नै हान्छु 100 अनि सेकेन्ड नम्बरमा 50 हान्छु र क्यालकुलेटमा क्लिक गर्छु डन गर्छु, अहिले केही पनि देखाएको छैन हाम्रो रिजल्ट चाहिँ देखाइरहेको छैन, हाम्रो केस एड छ। यसलाई चाहिँ अझै एउटा काम सेट स्टेट नै गरौँ हेरौँ, सेट स्टेट कन्ट्रोल सेभ गरौँ, सेभ गरिसकेपछि क्यालकुलेटमा क्लिक गर्छु अझै पनि देखाइरहेको छैन, अथवा हामीले यहाँ डिफल्टमा चाहिँ मैले के राख्न सक्छु भन्दाखेरि चाहिँ अन्डरस्कोर डिस्प्ले टेक्स्ट भनेको चाहिँ अन्डरस्कोर डिस्प्ले टेक्स्ट अन्डरस्कोर डिफल्टभित्र चाहिँ अन्डरस्कोर डिस्प्ले ए लेट मी डु इट कन्ट्रोल प्लस अन्डरस्कोर डिस्प्ले टेक्स्ट किन आइरहेको छैन, डिस्प्ले टेक्स्ट इजिकल टु उ समथिङ वेन्ट रङ भनेर लेख्छु, सम एसओएमई टिएचआइएनजी समथिङ WENT वेन्ट WRONG रङ, यसलाई म सेभ गर्छु, सेभ गरिसकेपछि हेरौँ है क्यालकुलेटमा समथिङ वेन्ट रङ भनेर त आएको छ भनेपछि है हाम्रो यो एडिसन मात्र देखाइरहेको छैन, अहिले केही प्रब्लम परेर होला, र मैले अहिले यो सेट स्टेटलाई नै हटाउँदा हुन्छ जस्तो लाग्यो मलाई, यो सेट स्टेट यहाँ चाहिँ राख्नुपर्छ जस्तो लाग्दैन, र अहिले केस एड छ भने चाहिँ द सम इज है के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ अन्डरस्कोर डिस्प्ले टेक्स्ट भनेको चाहिँ इजिकल टु द सम इज अब के फर्स्ट FIRST फर्स्ट प्लस SECOND सेकेन्ड होइन, यति गऱ्यो भने के हुन्छ यहाँ प्लस लेखौँ है, प्लस फर्स्ट प्लस सेकेन्ड
अथवा हामीले के गर्न सक्छौ भन्दाखेरि केस एड भयो भने भेरिएबल सम इज इक्वल टु एफआईआरएसटी फर्स्ट प्लस एसई सीओएनडी सेकेन्ड गर्न सक्छौ र यहाँ चाहिँ हामीले प्लस भित्र चाहिँ समलाई राख्न सक्छौँ। यो पनि एउटा तरिका छ, तरिकाहरू धेरै छ, तपाईँले तरिका खोज्न सक्नुहुन्छ सम डट टु स्ट्रिङ। र अब हेरौँ है, अब एड भनेको पनि हामीले एड चुज गरेका नै छौँ है, ए हाम्रो माथि एड चुज ए यहाँ सब्ट्र्याक्सन भएको छ, हामीले एड हुनु पऱ्यो नि त। द सम इज 150.0 भनेर देखाएको छ, यसलाई अलिकति ठुलो बनाऊ है। यो टेक्स्टलाई ठुलो बनाउनको लागि तपाईँ केमा जानुहोस् भन्दाखेरि फर्स्ट नम्बर सेकेन्ड नम्बर हाम्रो यहाँ क्यालकुलेटभित्र अनि यो भ्यालु हाम्रो कता छ हाम्रो लास्टको रेज बटनभित्र क्लियर यसको पनि माथि छ है, टेक्स्टभित्र छ होला, थर्ड आइटम फोर्थ आइटम हो यो। अब यहाँ चाहिँ स्टाइल दिन सक्नुहुन्छ, म स्टाइल दिन्छु एसटिवाइएलई स्टाइल, स्टाइलभित्र चाहिँ मैले टेक्स्ट स्टाइल दिन्छु, टेक्स्ट स्टाइलभित्र यहाँ फन्टहरू सबै दिन मिल्छ होला मेरो विचारमा। फन्ट साइज भनेको मैले 8:15 अथवा 20 दिन्छु, 20 दियो भने अलिकति ठुलो आउँछ भन्ने मैले विश्वास गरेको छु र हामीले आफूले सोचेको जस्तो एप्लिकेसन बनाइसकेका छौँ है मेरो विचारमा। र द सम इज 150 भनेर भनेको छ, तर यो एउटा कुरा के छ भन्दाखेरि चाहिँ अब मैले यहाँ 150 150 चाहिँ यो दिएँ 505 गरेँ, 605.0 आएको छ। यसलाई हटाउनको लागि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि म यो कोडमा नै जान्छु, कोडमा गइसकेपछि अब यहाँ चाहिँ द सम इज अब यहाँ सम डट टु स्ट्रिङ इज फिक्स भन्ने युज गर्न सक्नुहुन्छ। तपाईँले यहाँ जिरो देख्नुभयो भने यो पोइन्ट नै देखाउँदैन होला है। लेट अस चेक, क्यालकुलेट गरेको छु अहिले द सम इज 605 आएको छ, ठिक छ। र अब यस्तै गरेर केस एड भन्ने छ अनि अब यो तरिकाले नै कपी गरेर केस सब्ट्र्याक्सन है, SUBTRACTION सब्ट्र्याक्सन भन्ने छ अनि त्यो पछि चाहिँ केस सब्ट्र्याक्सन भन्ने यहाँ भयो अनि त्यो पछि केस मल्टिप्लाई भन्ने छ MULTIPLY मल्टिप्लाई अनि त्यो पछि चाहिँ केस डिभाइड भन्ने छ, केस डिभाइड DIVIDE डिभाइड DIVIDE डिभाइड र यति गरेको छु। यति गरिसकेपछि अब मैले यहाँ के काम गर्छु सम भनेको, अब यहाँ चाहिँ मैले डिफ्रेन्स इज इक्वल टु फर्स्ट माइनस सेकेन्ड गर्छु, अब यहाँ चाहिँ डिफ्रेन्स राख्छु DIFF अनि त्यो पछि औ सरी DIF ओन्ली अनि त्यो पछि मल्टिप्लाईमा मैले MUL इज इक्वल टु फर्स्ट एस्ट्रिक सेकेन्ड भनेर राख्छु, फर्स्ट एस्ट्रिक सेकेन्ड अनि यहाँ चाहिँ मैले राख्छु मल्टिप्लाई मल्टिप्लाई र डिभाइडमा मैले राख्छु DIV अनि यहाँ मैले राख्छु DIV अनि यहाँ फर्स्ट स्ल्यास सेकेन्ड राख्छु, फर्स्ट स्ल्यास सेकेन्ड राख्छु। अब म यो ठिक छ होला स्पेलिङहरू तपाईँको यहाँ र यहाँ चाहिँ मिल्नुपर्ने हुन्छ र एकचोटि एप्लिकेसनलाई नै रन गरौँ। एप्लिकेसनलाई रन गर्ने बेलामा म अहिले सब्ट्र्याक्सन गर्छु, सब्ट्र्याक्सन 100 मैले अहिले कति घटाउँछु भन्दाखेरि जेनरल्ली 50 घटाउँछु, 50 आएको छ, ठिक छ, सब्ट्र्याक्सनको काम भएको छ। 100 × अब यहाँ क्लिक गरेर मल्टिप्लाई पनि गर्न सक्छु मैले, 100 × 50 गर्दाखेरि यो पनि राइट आएको छ, अब यस्तै गरेर डिभाइड गर्नको लागि यो पनि राइट आएको छ। यसरी तपाईँले आफ्नै क्यालकुलेटर बनाउन सक्नुहुन्छ। यो भिडियो हेर्नुभएकोमा तपाईँलाई धन्यवाद। तपाईँको मनमा कुनै पनि क्वेसन छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म त्यसको एन्सर सकेको चाँडो दिनेछु। र यदि त्यो क्वेसनको एन्सर तपाईँलाई थाहा छ भने तपाईँले त्यसको रिप्लाई दिनुहोला, यसले तपाईँको नलेजलाई अझै बढाउँछ। हाम्रो फेसबुक ग्रुपमा जोइन हुन सक्नुहुन्छ, मैले लिङ्क तल डिस्क्रिप्सनमा दिएको छु। गिटहबमा सोर्स कोड पाउन सक्नुहुन्छ, त्यो कोड पनि तपाईँले गिटहबबाट इजिली हेर्न सक्नुहुन्छ, लिङ्क डिस्क्रिप्सनमा दिएको छु। र टेक्नोलोजीमा रेगुलर अपडेट हुन चाहनुहुन्छ, फ्लटरको ट्युटोरियल चाहनुहुन्छ, नोटिफिकेसन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिएर नबिर्सनुहोला। जय नेपाल।